पछिल्लो केही समय देखि सहकारीका सञ्चालकहरू बचतकर्ताहरू देखि सम्पर्क विहीन हुने क्रम बढिरहेको छ। सहकारी सञ्चालकहरूले टोल टोलमा सहकारी खोली बचतकर्ताबाट करोडौं रुपैयाँ जम्मा गरे पनि यसको असर बजारमा देखिएको हो। बुटोलको मिलनचोक तिनकुनेमा रहेको उपकार बहुद्देश्य सहकारी संस्थाका सञ्चालक फरार भएका छन्। यसरी करोडौं रुपैयाँको हिनामिना गरी सञ्चालकहरूले उक्त रकम फिर्ता नदिँदा बचतकर्ताहरूमा मार फरेको गुनासो बचतकर्ताहरूले गरेका छन्। दैनिकी भनेर हाम्रो टाइमिङ बचत 190 दिने बचत पनि थियो हाम्रो चाहिँ मेन टार्गेट यहाँको राम्रो देखेर हामी चाहिँ सुरु गर्यो काम त्यतिखेर अब आजभन्दा 10 महिना अगाडि होइन। अनि अब सुरु सुरुमा अब पक्कै केही होला जस्तो लागेको थिएन अनि राम्रै दिइरहेको थिएँ अघिल्लोबाट। अब यो चाहिँ उपदेश भन्ने माथि थियो अर्को चाहिँ माथिको त्यो होटल पालम भएको चाहिँ उसमा बिल्डिङमा थियो त्यहाँबाट 190 दिनको बचत क्लियर गरेर त्यहाँबाट पैसा पनि पाइयो दिनको 1000 जम्मा गर्ने र 190 दिनमा 210,000 दिने त्यो सिस्टम अनुसार पनि पाइयो र त्यही प्लान चाहिँ यहाँ आइछ उपकारमा। त्यसपछि होइन उता बन्द भयो पछिबाट होइन यो चाहिँ दिन सकिन्न भन्ने माथिबाट भयो अनि फेरि यहाँबाट गर्ने हामीले यहाँबाट गर्दाखेरि हुन्छ हुन्छ भन्ने कुरा भयो सबै साथीहरूलाई भन्दै गयो सबैले अनि दैनिक अब एउटा 190 दिने बचत बाहेक पनि अरू बचतहरू धेरैका छन् तर चाहिँ अब पछिबाट यो समस्या आउला भन्ने कसैले पनि सोचिरहेको थिएन। सहकारी संस्थाका बचतकर्ताहरूले करिब 10 महिना अगाडिदेखि 190 दिने बचत गर्दै आइरहेका थिए। बचतकर्ताहरूको जम्मा गरिएको रकम समयमै फिर्ता गर्न नसकेकाले मिति 2079 साल फागुन 5 गते शुक्रबार रोज पार्टी प्यालेसमा सभा आयोजना गरी सदस्यहरूको तर्फबाट प्रतिनिधि छनौट गरी हिसाब मिलान गर्नको निम्ति 2 महिना अर्थात् 2080 साल वैशाख 5 गतेसम्मको भाका माग गरेका थिए। तर भाका नागिसक्दा पनि केही टुङ्गो लगाउन नसकेपछि लामो समयदेखि सञ्चालक समितिका अध्यक्ष शिवलाल खड्का, उपाध्यक्ष प्रेम परियार, व्यवस्थापक विशाल पाण्डे, सचिव हरि खड्काको सदस्य आर्यन छेत्री र सदस्य अनिल पौडेल फरार रहेका थिए। भाकाको मितिमा बचतकर्ताहरू आउँदा सञ्चालक समितिका सदस्यहरू फरार भएको जानकारी पाउन साथ उनीहरूले खोजबिज फरार सदस्यलाई पक्रिएर प्रहरी कहाँ लगी रकम फिर्ता गराउन माग गरेका छन्।